एकदमै धेरै कष्टपूर्ण मैले त्यो काममा देखेँ. देखेपछि अनि त्यो भुसे चुलो त्यो एक बजी म जाँदाखेरि ठ्याक्कै 12:58 भयो त्यो म त्यहाँ पुग्दाखेरि भर्खर भुसे चुलो निकालेर आगो बाल्ने प्रक्रिया थियो. के खाइस् भनेर सोधेँ, केही नै खाएको छैन. तनहुँको शुक्ला गण्डकीमा झन्डै 10-11 वर्षका दुई बालक बेबारिसै अवस्थामा फेला. उसको बाउ आमाको नाम चाहिँ ठ्याक्कै थाहा छ? आमाको नाम थाहा छैन. यसको आमा पहिल्यै छोडेको उसको बाउलाई, अनि पछि बिहा गरेको आमाको पनि नाम चाहिँ थाहा छैन. बालक भन्छन् आमाले सानैमा छोडेर अर्कैसँग हिँडिन्, बाबुले केही समय पहिला यही भैँसी फार्ममा छोडेर एकाएक गायब बने. तिम्रो नाम के हो बाबु? तिम्रो घर कहाँ हो थाहा छ? कुन ठाउँ हो, नाम ठेगाना भन त. अलि साह्रो भन त. भक्तेनी. अनि अरू थाहा छ ठेगाना अरू चाहिँ? अनि बाबा मम्मीको नाम थाहा छ? बाबाको नाम थाहा छैन? थाहा छ. के हो बाबाको नाम? के अरे? छविलाल थापा. यो बच्चाको उपचार यहाँ हुँदैन सायद, गण्डकी यहाँ पनि नहोला, पश्चिमाञ्चलमा पनि नहोला. यसलाई काठमाडौँ लानुपर्ने देखाएको छु मैले, ढिलो नगर्नुहोस् भनेपछि. केही समयपछि यिनीहरू चाहिँ यस्तै व्यवहारिक अवस्थामा बाबुआमा कता कता गयो खानु नपाएर अनि त्यसरी बसिराखेको भएर अनि मेरो फर्ममा आयो. आजभन्दा केही एक हप्ता अगाडि यो यहाँ भएको भएर उसको बाउ आयो. आएर यो मेरो लाटो छोरालाई पनि यहाँ एक दिन आजको दिन राखिदिनुहोस् म भरे फर्किँदा लिएर जान्छु भनेर. कहाँबाट आयो त्यो पनि थाहा छैन. अनि त्यहाँ छोडेर गएको अहिलेसम्म मसँगै छ, एक हप्तादेखि मसँगै छ, मेरो फर्ममै छ. नमस्कार, म सुरेश हमाल, यहाँहरूलाई हिमालय दैनिकमा हार्दिक स्वागत छ. तनहुँको शुक्ला गण्डकी नगरपालिकाको यो गाछे पानी नजिकै रहेको यो भैँसी फार्ममा चाहिँ दुईवटा बालक चाहिँ बेवारिसे अवस्थामा फेला परेका छन्. उनीहरू बेवारिसे अवस्थामा फेला परेपछि स्थानीय व्यापारी हरिकुमार श्रेष्ठ र उक्त भैँसी फार्मका सञ्चालक दुईजनाले चाहिँ व्यवस्थापन गरेर चाहिँ यति बेला जो बालक चाहिँ अलिक बिरामी अवस्थामा थियो, एउटा बालक जसको मुख पनि सुन्निएको थियो यहाँहरू तस्विर देख्न सक्नुहुन्छ, केही आर्थिक व्यवस्थापन गरेर चाहिँ यो पोखराको पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा चाहिँ यति बेला एकजना बालकको चाहिँ उपचार भइरहेको छ भने अर्को बालक चाहिँ अलिकति मानसिक रूपमा कमजोर छन् र जसलाई चाहिँ अहिले त्यही भैँसी फार्ममै व्यवस्थापन गरिएको छ. यसैसँग सम्बन्धित एक रिपोर्ट चाहिँ म यहाँहरू समक्ष प्रस्तुत गर्छु. उसको दाइ चाहिँ मानसिक रूपमा कमजोर बच्चा हो. हजुर. उसलाई पनि उसको बाउले ल्याएर छोडेर फेरि फरार भयो. उसको बाउ आमाको नाम चाहिँ ठ्याक्कै थाहा छ? आमाको नाम थाहा छैन. यसको आमा पहिल्यै छोडेको उसको बाउलाई, अनि पछि बिहा गरेको आमाको पनि नाम चाहिँ थाहा छैन. नमस्कार. हजुरको नाम चाहिँ? मेरो खेमा थापा मगर. हजुर, घर चाहिँ कहाँ पऱ्यो? मेरो दुलेगौँडा. जस्तो यो हाम्रो यो बाबु जुन हामी यहाँ देखिरहेको छौँ है, हजुर, यो बाबु चाहिँ बेवारिसै अवस्थामा भेटिएको भनेको छ. यो बाबु र अर्को बच्चा पनि भनेको छ. हजुर, अर्को यो बारेमा के थाहा छ अलिक सुरुबाटै भन्दैन है? हजुर, यो यसको बाबा आमाहरू मेरो फर्ममा पहिला काम गर्थ्यो. हजुर. काम केही महिना काम गरेर यिनीहरू यहाँबाट बाबाआमाहरू गएपछि केही समयपछि यिनीहरू चाहिँ यस्तै व्यवहारिक अवस्थामा बाबाआमा कता कता गयो खानु नपाएर अनि त्यसरी बसिराखेको भएर अनि मेरो फर्ममा आयो. पहिला पनि बाबुआमासँगै सँगै बस्थ्यो? सँगै बस्थ्यो, आउँथ्यो मेरो फर्ममै काम गर्दाखेरि आउँथ्यो अनि त्यो चिनेको भएर अनि यिनीहरू मेरो फर्ममा आयो. अनि आएपछि बाबाआमा कहाँ छ थाहा छैन. घर चाहिँ कहाँ रहेछ हजुरले बुझाउनु? यिनीहरूको घर चाहिँ यता रिसिङ. रिसिङको के ठाउँ रहेछ? ठ्याक्कै रिसिङको भगवतीपुर गाविसमा रहेछ. कति नम्बर वडा नम्बर कति हो त्यो मलाई थाहा छैन है. अर्को रिसिङको अरू टोलको नाम थाहा छ कुनै? टोलको नाम भक्तेनी भनेर भनेछ. देव भान्जिङ. त्यहाँ चाहिँ घर हो? देउराली. देउराली. के छ नाम बाबुआमाको नाम चाहिँ? धनबहादुर कि के भन्दै थियो नाम चाहिँ? धनबहादुर के हो? थापा मगर. थापा मगर. बाबुको नाम थाहा छ हजुर? बाबुको नाम कृष्ण थापा. कृष्ण थापा. हजुर. अनि त्यसपछि के भयो, उनीहरू चाहिँ हराए? उनीहरू कता गयो थाहा छैन. अनि त्यसपछि यिनीहरू चाहिँ लावारिस त्यत्तिकै बसिराख्यो, खाना पनि छैन, केही पनि छैन. मभन्दा तल एउटा फर्मभन्दा मुनितिर एउटा घर थियो, त्यहाँ बस्थ्यो. अनि फर्म चाहिँ कहाँनिर? मेरो दुलेगौँडा गाछे पानी भन्दा माथि रोटे पानी भन्ने ठाउँमा फर्म छ. मेरो के फर्म हो? भैँसी फर्म हो. भैँसी बङ्गुर छ. हजुर हजुर. अनि त्यो यस्तो लावारिस अवस्थामा देखेर अनि खाना पनि नभएको केही नभएको त्यतिकै बसिराखेको बसेर अनि ल्याएर मेरो फर्ममा राखेर अनि खानपिन खाने बस्ने गरेर मैले राखेको थियो. आजभन्दा केही एक हप्ता अगाडि यो यहाँ भएको भएर उसको बाउ आयो. आएर यो मेरो लाटो छोरालाई पनि यहाँ एक दिन आजको दिन राखिदिनुहोस् म भरे फर्किँदा लिएर जान्छु भनेर. कहाँबाट आयो त्यो पनि थाहा छैन. अनि त्यहाँ छोडेर गएको अहिलेसम्म मसँगै छ, एक हप्तादेखि मसँगै छ, मेरो फर्ममै छ. यो बाबु चाहिँ अझै पहिला हो आएको? यो बाबु अलिक पहिला हो.
अनि अर्को चाहिँ अलिकति मानसिक रूपमा कमजोर बाबुहरु छ अर्को टोटलै मानसिक उसी छैन उसको उसलाई केही थाहा पनि छैन म पनि बोल्दिन उसको दाजुभाइ हो दाइ हो उसको दाइ उसको दाइ चाहिँ मानसिक रूपमा कमजोर बच्चा हो हजुर उसलाई पनि उसको बाबुले ल्याएर छोडेर फेरि फरार भयो उसको बाबु आमाको नाम चाहिँ ठ्याक्क थाहा छ आमाको नाम थाहा छैन यसको आमा पहिले छोडेको उसको बाबुलाई अनि पछि बिहा गरेको आमाको पनि नाम चाहिँ थाहा छैन मलाई जस्तो त्यो पहिला उसकै आफ्नै आमा छ नि उसले पनि काम गरे हजुरको फर्ममा उसले काम गरेन ऊ त पहिल्यै छोडेको उसलाई त्यसपछि अहिले चाहिँ हजुरले फर्ममा हेरिरहनु भएको थियो हजुर फर्ममा हेरिरहेको थियो अनि फेरि अचानक बिमार भयो बिमार हुँदाखेरिमा त्यो दिनमा मसँग त्यही साधन पनि थिएन बाइक एउटाले उता दाना उसलाई राखेको थियो अनि हरिसर आउनुभयो मोड लिनको लागि हजुर त्यहाँ गोबर लिनको लागि आउनुभयो ट्र्याक्टर लिएर हजुर अनि त्यो दिनमा यसको मुख चाहिँ सुनिएको थियो किराले दाँत दुख्यो भनेर भन्यो अघिल्लो दिन बेलुका त बिहान चाहिँ उसको मुख सुनिराखेको थियो अनि त्यो बेलामा हरिसर आएर हजुर अनि इलाज हस्पिटल लानु पऱ्यो भनेर अनि लिएर जानुभयो है हस्पिटल त हामी पनि लाने भनिरहेको थियौँ अनि त्योभन्दा पहिल्यै हरिसर आउनुभयो र हरिसरले हरिसर लिएर अनि हस्पिटल लिएर जानुभयो र अनि उसको रिपोर्ट चाहिँ त्यहाँबाट थाहा भएको तिम्रो नाम के हो बाबु तिम्रो घर कहाँ हो थाहा छ कुन ठाउँ हो नाम ठेगाना भन त अलिक साह्रो भन त भक्तेनी अनि अरू थाहा छ ठेगाना अरू चाहिँ अनि बाबा मम्मीको नाम थाहा छ बाबाको नाम थाहा छैन थाहा छ के हो बाबाको नाम के अरे छविलाल थापा ए बाबाको नाम छविलाल थापा तिम्रो नाम चाहिँ कति वर्ष भयो नि दस वर्ष अनि बाबा मम्मीले छोडेको कति भयो एक दुई हप्ता धेरै भइसक्यो लगभग एक महिना पन्ध्र बिस दिन भयो कहाँ हुँदा छोडेको तिमीलाई फर्ममा छोडेर गएको हो पहिला सँगै गएको रहेछ फर्मबाट हो सँगै गएर अनि फेरि बाबा मम्मी हराएपछि फेरि फर्केर फर्ममा आएको हो कहाँ गएपछि हरायो कुन ठाउँमा पुगेपछि हरायो थाहा छ थाहा छैन कहाँ जान्छु भनेर गएको थियो केही थाहा छैन केही भनेन स्कुल पहिला स्कुल गर्छै गएको छैन कतिसम्म पढेछ कति दुई क्लास अलि साह्रो बोल ल दुईसम्म अनि उता तिम्रो गाउँमा अरू ठुलो बा ठुली आमा हजुरबा हजुरआमाहरू हुनुहुन्छ थाहा छैन कि हुनुहुन्छ हुनुहुन्न थाहा छैन पहिला गाउँमा बसेको होइन नाम थाहा छैन देख्यो भने चिन्छौ बिर्सिसक्यो अनि तिम्रो अर्को दाई पनि छ हो दाईको नाम के हो अनुस अनुस अनि दाईलाई चाहिँ अलि काम गर्न खान गाह्रो हुन्छ हो अलि बोल्न सक्दैन हो अनि तिमीलाई नि तिमी नि बिरामी रहेछौ होइन के भएको छ तिमीलाई गाह्रो थाहा छ के भएको छ कस्तो भएको छ केही थाहा छैन होइन अहिले त हस्पिटलमा छ भने थाहा छ नि होइन बोल न अनि जस्तो अब तिमीलाई तिम्रो बाबु मम्मीले पनि छोडेर गइसके अब तिमी हस्पिटलमा बिरामी छौ दाई पनि उता है गाह्रो भएर बसेछ यो भिडियो हेर्ने मान्छेहरूलाई केही भन्छौ सहयोग गर्नुहोस् मलाई केही भन्न मन लाग्छ तिमीलाई सहयोग चाहिएको नि होइन पढ्न मन लाग्छ नि होइन पढ्न मन लाग्छ होइन लाग्छ कतिसम्म पढेको थाहा छ तिमीलाई दुई कक्षासम्म पढेको हो हजुर सरको नाम चाहिँ मेरो हरिक कुमार श्रेष्ठ घर चाहिँ मेरो शुक्ला गण्डकी वार्ड नम्बर 4 तनहुमा पर्छ हजुर जस्तो हाम्रो बाबु यो जुन अहिले व्यवहारिसे भनिएको छ होइन हजुर यो बारेमा अब हजुरले उपचार पनि गरिरहनु भएको छ खर्च व्यवस्थापन पनि गर्नुभएको छ भन्ने हामीले सुन्यौँ हजुर यो बारेमा के थाहा छ हजुरलाई यस्तो भयो अस्ति यो शनिबार कति गते थियो मैले ठ्याक्कै याद भएन अहिलेको अघि भोलि हुन्छ हजुर चाहिँ त्यो खेत रोप्नु पऱ्यो हजुर त्यो फर्ममा गएर मल लिन जानु पऱ्यो भन्ने हिसाबले म मल लिन गएको थिएँ हजुर गएपछि त्यहाँ एउटा बालक देखेँ त्यो सुस्थ मनस्थितिको हजुर कपडा पनि अर्धन नग्न भनौँ न माथि भएको तल नभएको अनि आफ्नै तरिकाले खेलिराखेको मैले गएर बोलाएँ बोलाएपछि बोलेन नबोलेपछि सुस्थ मनस्थिति छ भन्ने बुझेँ त्यसपछि अलिक पर गएँ पर गएपछि यो बालकलाई मैले देखेको तपाईँको यो आँखा छोपिने गरेर मुख सुन्निएर बसेको एकदमै त्यो पिलित्त परेर बसेको अवस्थामा देखेँ देखेपछि अनि मैले के भएको भनेर सोधेँ दाँतले किरा दाँतै किराले हो भन्ने कुरो बुझेँ आ गर भने आ गर्नु सकेन नसकेपछि अनि म घर आएँ घर आएपछि मेरो छोरो
मलाई चाहिँ र छोरो र अनि मेरो भाई सूर्य महाकिम भाई अनि मेरो छोरोलाई चाहिँ नि बाबु तिमी दुई जना जाऊ फर्ममा हैन त्यहाँ खानाको लागि पनि खाने कुरा पनि छैन त्यो फर्ममा मैले देखे अनुसार गाह्रो छ भैंसीहरु पनि अब खान नपाहा है कोही भैंसी मरेहा कोही बंगुरहरु मरेहा त्यस्तो अवस्था छ के त्यही पनि अब फर्मकै मालिक पनि अवस्था कस्तो छ भने अब खेम्बाल थापाजीको चाहिँ नि श्रीमती प्यारालाइसिस भएर आफै उपचारमा हिड्नु भाह एकदमै धेरै कष्टपूर्ण मैले त्यो ठाउँमा देखेँ देखेपछि अनि त्यो भुसे चुलो त्यो एक बजी म जाँदाखेरि ठ्याक्कै 12:58 भयो त्यो म त्यहाँ पुग्दाखेरि भर्खर भुसे चुलो निकालेर आगो बाल्ने प्रक्रिया थियो के खाइस् भनेर सोधेँ केही नै खाएको छैन एक बद्दासम्म बच्चाले केही खाएको छैन भनेपछि मैले चाहिँ नि अनि फर्मवाला साहु भाइ अम्बरलाई मैले भने भाइ के भयो त नि भनेको दाइ म पनि दुध छोड्नु पोखरा गर्थेँ भर्खर आइपुगेको छु यो काम गर्ने केटो छ यसले पनि पकाएर हिँड्छ भन्ने कुरो गऱ्यो अनि भुसे चुलो स्टार्ट गरेपछि मैले के भने ग्यास छैन तिम्रा भनेको ग्यास त थियो दाइ बाबा आमा प्यारालाइस भएपछि त्यहीँ घर लर छोडिदिएको छु भनेपछि जाऊ नि त मैले ग्यासको व्यवस्था गरिदिन्छु ग्यास लिएर आऊ त्यो सौजन्य हुन्छ मित्रबाट भने त्यो भाइ गएर ग्यास पनि लिएर आयो त्यसपछि खानेकुराहरू पकायो अनि खाएँ अनि मलाई टिट लाग्यो त्यो सबै कुरो देख्दाखेरि वातावरण हेर्दाखेरि टिट लाग्यो नि त आफूलाई पनि अनि मैले बाबु लाएर भाइलाई चाहिँ नि त्यहाँ रासनको व्यवस्था गरिदिऊ अनि त्यो बच्चालाई चाहिँ नि मेडिकल लगेर उपचार गरेर फर्ममा छोडिदेऊ भने मैले पठाएँ भाइ सूर्यले के भन्यो भने दाइ यो त पहिँ लिएको छ भने फोनमा मलाई त्यसो भने सेतीगङ्गा त्यो जुन हाम्रो जिपी श्वास प्रश्वास कोइराला उपचार केन्द्रमा लैजाऊ त भनेपछि त्यहाँ ब्लड टेस्ट गर्दाखेरि आज रिपोर्ट आउँदैन यो दाँत यो मुख सुन्ने चाहिँ औषधि म सुक्ने औषधि म दिन्छु भनेपछि त्यो औषधि दिएर घर ल्याइयो भोलिपल्ट फेरि त्यो बच्चालाई मेरो छोरा लिएर हस्पिटल पुऱ्याउँदाखेरि चाहिँ यो बच्चाको उपचार यहाँ हुँदैन सायद गण्डकीमा पनि नहोला पश्चिमाञ्चलमा पनि नहोला यसलाई काठमाडौँ लानुपर्ने देखाएको छु मैले ढिलो नगरोस् भनेपछि अब म एउटाले यो अपरिचित व्यक्तिलाई मैले उपचार गर्न मेरो एक्लै हैसियतले पनि नसक्ने अवस्था देखेँ त्यसपछि म शुक्ला गण्डकी नगरपालिकाको मेयर साहब श्री कृष्णराज पण्डितज्यू भाटामा पुगेँ उहाँसँग मैले सबै कुरा राखेँ राखेपछि उहाँले ठिकै छ अहिले तत्कालको लागि चाहिने हस्पिटल लानलाई म 3,000 दिन्छु यो लिइहाल्नुहोस् भनेर मलाई उहाँ हातमै दिनुभयो बिचरा उहाँले चेक अनि मैले त्यो चेक एनआइसिआइसिआईबाट चेक सर्टिफिकेट गरेर यो बच्चालाई चाहिँ नि यहाँ ल्याउनु पऱ्यो भनेर त्यो पैसा प्लस मैले 1,000 मेरो तर्फबाट सुरुमा गरेर मामालाई मामा मेरो साइनोले मामा भन्छु मैले उहाँलाई चाहिँ नि यो अहिले तत्काल भर्ना गर्नुहोस् अन्य उपचारको लागि अब कहाँबाट पैसा ल्याउनु पर्छ के गर्नुपर्छ दानवीरहरू हुनुहुन्छ नि त चिन्ता नगरी बच्चाको लागि जाँडै नै आउँछ पैसा भनेर मैले उहाँलाई पठाएर फेसबुकको लागि नगरपालिकामा गएर मैले मेरो साहबसँग के भने दाइ यो यसो यसो भयो उपचार खर्च धेरै लाग्ने भयो भनेपछि उहाँले चाहिँ 10,000 रुपियाँको लागि तोक लगाइदिनु भयो है त्यो 10,000 रुपियाँ हामीले उपलब्ध गराउनु भएको त्यसपछि आएर अनि वडा कार्यालय वार्ड नम्बर 4 गएर वडा अध्यक्ष राजकुमार बागलेज्यूसँग मैले फेरि के भन्यो भने दाइ यो बच्चाको लागि ट्रिटमेन्टहरूको लागि खान बस्नुको लागि चाहिँ तपाईँ एउटा सिफारिस गरिदिनु पऱ्यो भनेपछि हुन्छ भनेर उहाँले सिफारिस दिनुभएको छ त्यो सिफारिस पनि यही अस्पतालमा यहीँ उहाँसँग राखिदिएछु यहीँ छ होला र यो यो अहिले पश्चिमाञ्चल यही के उपचार केन्द्रले चाहिँ त्यो बाबुको चाहिँ नि यहाँ लाग्ने बेड चार्ज खानाको लागि चाहिँ फ्री गरिदिनु भएको छ धेरै थोरै यहाँ पाइने भित्र पाइने औषधि पनि फ्री गरिदिनु भएको छ जस्तै ल्याब टेस्टको लागि हिजो 4,500 रुपियाँ खर्च भयो आज 1,700 रुपियाँ आज खर्च भयो भर्ना एक्सरे यो के को चाहिँ लागिरहेको छ हामी यो पैसा चाहिँ नि बुझाइरहेको छौँ र अनि उहाँले मलाई पैसा सक्यो भन्ने बित्तिकै मैले उहाँबाट पैसा चाहिँ साथीभाइहरूले अब सहयोग मागिरहेको छु मैले त्यो सहयोगहरू निरन्तर अहिले फेसबुकमा पनि म यति दिन्छु भनेर चाहिँ बुवाकिराखेको साथीहरू छ उहाँलाई पनि धन्यवाद दिँदै अहिलेसम्म त नगद चाहिँ मसँग 13,000 उठेको छ अरू त उठेको छैन अब कति लाग्छ के लाग्छ अब यसलाई कसरी जान्ने भन्ने कुरा तपाईँ मिडिया पनि हुनुहुन्छ अब मिडियामा हेर्ने सम्पूर्ण नेपाली दाजुभाइहरू पनि हुनुहुन्छ उहाँले पनि इच्छा गर्नुभयो भने बालकलाई केही सहयोग त अवश्य पुग्ला नत्र भने अब म एक्लैले त केही गर्नु सक्छु र मैले पनि केही गर्नु सक्दिनँ त्यस कारणले यो बच्चाको लागि चाहिँ नि यदि हुने रहेछ र निको हुने रोग रहेछ भने सबैसँग मैले चाहिँ नि हारगुहार गरेर यसको उपचारको लागि सहयोग गरिदिउँ भने मैले भन्न चाहन्छु जस्तो यो बच्चाको बाबुआमाको बारेमा यो त मैले त यो बाबुआमाको बच्चा त मैले आमा बाबु त म देखेकै छैन मैले चिन्दा पनि चिन्दिनँ फर्मवालासँग बुझ्दाखेरि केही दिनको लागि भनेर छोडेर गएका हुन् फर्केरै आएका छैन दर्शकबिन यहाँहरूले यो दुःखदायी भिडियो हेरि नै हाल्नुभयो यति बेला चाहिँ बालकको यो पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा उपचार भइरहेको छ र उनलाई के कति खर्च लाग्छ
उनको अवस्था के कति छ सबै कुराहरू चाहिँ रिपोर्टहरू आउन चाहिँ बाँकी नै छ र एकजना बालक चाहिँ यति बेला उक्त भैँसी फर्ममा नै छन् र उनी मानसिक रूपमा कमजोर पनि छन् र दर्शकबिन पक्कै पनि उनलाई धेरै सहयोगको आवश्यकता छ उनको भनाइअनुसार चाहिँ उनकी आमा सानैमा छोडेर अर्कैसँग गइन् भने उनको बाबुले चाहिँ केही पहिला यही भैँसी फर्ममा छोडेर चाहिँ गायब बने र यदि यहाँहरूले यो भिडियो हेर्दै हुनुहुन्छ र यो भिडियोमा जुन बालकलाई चिन्नुहुन्छ अथवा बालकको बुवा आमालाई चिन्नुहुन्छ अथवा आफन्तलाई चिन्नुहुन्छ भने पनि हामीलाई सम्पर्क गराइदिनु होला र यदि यो बालकको लागि उपचारको लागि र उसको भविष्यको लागि केही सहयोग गर्न चाहनुहुन्छ भने पनि हामी चाहिँ यहाँ नम्बर राखेका छौँ पक्कै पनि यहाँले सम्पर्क गरेर सहयोग गर्न सक्नुहुनेछ भन्दै म चाहिँ आजलाई बिदा हुन्छु नमस्कार।